सत्तारूढ गठबन्धनमा तिक्तता सुरु भएसँगै प्रधानमन्त्री देउवाद्वारा मन्त्रीमण्डल हेरफेर गर्ने तयारी, सरकारमा सहभागी मन्त्री फिर्ता बोलाउने एकीकृत समाजवादीको निर्णय। तत्कालका लागि वाम एकता कर्णप्रिय तर अप्रत्यारिलो, कम्युनिस्ट नेतृत्वको व्यक्तिगत महत्वाकांक्षा नै कार्यगत एकताका लागि समेत बाधक। यस वर्ष एक साता अघि नेपालमा मनसुन भित्रियो, पूर्वी भूभागमा मनसुन प्रवेश गरे पनि मुलुकका अन्य भूभागमा भने केही दिनपछि प्रवेश हुने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। पश्चिमा मुलुकले युक्रेनमा अत्याधुनिक हतियार पठाई आक्रमण झनै तीव्र बनाउने रुसको चेतावनी, राजधानी किभमा केही सातापछि पुनः आक्रमण। र फ्रेन्च ओपन टेनिसको पुरुष एकलतर्फको उपाधि राफायल नाडाललाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धनमा तिक्तता सुरु भएसँगै भागभण्डा मिलाउन प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीहरूको हेरफेर गर्ने तयारी गर्नुभएको छ। सत्ता गठबन्धनमा रहेको दल नेकपा एकीकृत समाजवादीले पार्टीभित्रको आन्तरिक भागभण्डा मिलाउन मन्त्रीहरूलाई फिर्ता बोलाएपछि प्रधानमन्त्री देउवाले मन्त्री परिषद हेरफेर गर्न लाग्नु भएको हो। एकीकृत समाजवादीले नयाँ मन्त्रीहरूको नाम सिफारिस गरेसँगै गठबन्धनमा रहेका अन्य दलहरूमा आन्तरिक छलफल सुरु भएको छ। स्थानीय तह निर्वाचनमा अपेक्षाकृत नतिजा हासिल गरेको गठबन्धनले सङ्घ र प्रदेशमा पनि गठबन्धनको तयारी गरेको छ। कांग्रेस संस्थापन र इतर पक्षमा पनि मन्त्री हेरफेरका विषयमा आन्तरिक छलफल सुरु भएको एक नेताले बताए। तर कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले मन्त्री हेरफेर गर्ने बारे प्रधानमन्त्री देउवाले कुनै छलफल नगरेको दावी गर्नुभयो। माओवादी केन्द्रले भने तत्काल मन्त्री फेरबदलका विषयमा कुनै पनि छलफल नभए पनि आवश्यकताका आधारमा निर्णय हुन सक्ने जनाएको छ। जनता समाजवादी पार्टी जसपाले पनि आन्तरिक छलफल सुरु गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले पछिल्लो समय सरकारमा समावेश हुने मनसाय देखाएको नेता लक्ष्मणलाल कर्णले बताउनुभयो, पार्टीको माग सम्बोधन भए सरकारमा सहभागी हुन सक्ने उहाँको भनाइ छ। पछिल्लो समय लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री देउवासँगको छलफल तीव्र पार्नु भएको छ। गत वर्ष असार 28 गते सर्वोच्च अदालतको परमादेशपछि 29 गते गठबन्धन सरकारको प्रधानमन्त्रीमा शपथ लिएका देउवाले त्यही दिन कांग्रेसबाट 2 र माओवादी केन्द्रबाट 2 गरी 5 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको थियो। यसैबीच आवश्यक छलफलका लागि सत्तारूढ गठबन्धनको बैठक बस्ने तयारी भएको छ। राष्ट्रिय जनमोर्चा उपाध्यक्ष दुर्गा पौडेलले आवश्यक छलफलका लागि गठबन्धन बैठक बस्ने तयारी भए पनि आधिकारिक सूचना आइ नसकेको बताउनुभयो। एकीकृत समाजवादी पार्टीले गैर सांसद शेरबहादुर कुँवर सहित सरकारमा सहभागी मन्त्री फिर्ता बोलाएर नयाँ सिफारिस गरेको छ। पार्टीको सचिवालय बैठकले सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाएर नयाँ नाम पठाउने निर्णय गरेको हो। गत फागुनमा राष्ट्रिय सभाको 4 वर्षे कार्यकाल पूरा गरिसक्नुभएका गैर सांसद श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारीमा सिफारिस गरेपछि अहिले पार्टीमा असन्तुष्टि सुरु भएको छ। सचिवालय बैठकले जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगारी मन्त्रीमा पठाउने निर्णय गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री रहेका भवानी खापुङलाई भने मन्त्रीमा बढुवा गरेको छ। स्वास्थ्य राज्यमन्त्रीमा हिरा केसीलाई पठाउने निर्णय भएको छ। यसअघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा प्रेमाले, शहरी विकासमा रामकुमारी झाँक्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा विरोध खतिवडा हुनुहुन्थ्यो। संघीय संसद राष्ट्रिय सभामा एकीकृत समाजवादीका 8 सांसद छन्। यस्तै प्रतिनिधि सभामा 23 सांसद रहेका छन्। यसैबीच अध्यक्ष माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवा बीच मन्त्री हेरफेर गर्ने विषयमा छलफल भएको छ। हिजो अपराह्न अध्यक्ष नेपालले सचिवालयको निर्णयका विषयमा प्रधानमन्त्री देउवालाई जानकारी गराउनु भएको थियो। अध्यक्ष नेपाल र प्रधानमन्त्री बीचको छलफल अनुसार आज एकीकृत समाजवादीबाट सरकारमा जाने मन्त्रीहरूको शपथ ग्रहण हुने एक नेताले बताए। यसअघि हिजो बसेको सचिवालयको बैठकले स्थानीय तह निर्वाचनको समीक्षा गर्न 7वटै प्रदेशबाट सूचना सङ्कलनका लागि पार्टीका शीर्ष नेताहरूलाई खटाउने निर्णय गरिसकेको छ। यसैबीच एकीकृत समाजवादीले स्थानीय तह चुनावमा निर्वाचित पार्टीका जनप्रतिनिधिलाई 2 दिने प्रशिक्षण प्रदान गर्ने भएको छ। एक्लै प्रतिस्पर्धा गरेर 50% पालिका जित्ने दाबी स्थानीय तह निर्वाचनमा असफल भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो भूमिकामाथि प्रश्न उठाउने नेतामाथि पार्टी अनुशासनका नाममा कारबाहीको डण्डा चलाउन थाल्नु भएको छ। एक टेलिभिजन अन्तर्वार्तामा अध्यक्ष ओलीले नैतिक रूपमा हारको जिम्मा लिनुपर्ने र राजीनामा गर्नुपर्ने बताएका स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई पहिलो निशाना बनाएको छ। एमालेको अनुशासन आयोगले नेता भुसाललाई विधान अनुसार कारबाही गर्न पार्टी केन्द्रलाई सिफारिस गरेको छ। आयोगका अध्यक्ष केशव बडाले भन्नुभयो, एक टिभीमा एकजना स्थायी कमिटीका सदस्यले अन्तर्वार्ता दिनुभएको थियो, त्यो निकै गम्भीर विषय थियो।
त्यस विषयमा विधिवत संस्थागत रूपमा निर्णय गरेर पार्टी केन्द्रमा पठाएका छौं। भुसालले पहिलेदेखि नै प्रतिनिधि सभा विघटन, नेकपा भङ्ग र ओलीको कार्यशैलीमाथि लगातार प्रश्न उठाउँदै आउनु भएको थियो। उहाँले स्थानीय तह निर्वाचन अघि वामपन्थी एक ठाउँमा उभिनुपर्नेमा जोड दिनुभएको थियो, जसलाई अध्यक्ष ओली र उहाँको टिमले स्वीकार गरेनन्। भुसाल भने टेलिभिजन अन्तर्वार्तामा आफूले नेतृत्व विरुद्ध नभई आन्दोलन र पार्टीका पक्षमा बोलेको बताउनुहुन्छ। स्पष्टीकरणबारे औपचारिक रूपमा जानकारी नपाएको पनि उहाँको भनाइ छ। उहाँले भन्नुभयो, मैले टिभीमा पार्टीको भविष्य, वाम आन्दोलन, कम्युनिस्ट पार्टी परम्परा सहित र कार्यकर्ताको कुरा गरेको छु। मेरो कुरा आन्दोलन र पार्टीको पक्षमा हो। आन्दोलन, पार्टी नेताहरू विरुद्ध व्यक्तिगत रूपमा तथा नाम बोलेका व्यक्तिहरूका विषयमा कहिल्यै प्रश्न नउठाउनेहरूले अहिले आफूमाथि प्रश्न उठाएको उहाँले बताउनुभयो। सचिवालयमा ओली सहित ईश्वर पोखरेल, रामबहादुर थापा, विष्णु पौडेल, सुभाष नेगवाङ, शंकर पोखरेल, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, टोप बहादुर रायमाझी, लेखराज भट्ट, छविलाल विश्वकर्मा, रघुवीर महासेठ र पद्मा अर्याल आयोगको सिफारिसकै पक्षमा उभिए भुसालमाथि अनुशासनको कारबाही हुन सक्छ। वाम गठबन्धनको पक्षमा उभिएका उपमहासचिव गुरुङले भने त्यस्तो कारबाहीको अर्थ नहुने प्रतिक्रिया दिइसक्नु भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। वाम लोकतान्त्रिक गठबन्धन गरेर स्थानीय तहको निर्वाचनमा होमिए पनि अपेक्षा अनुसारको परिणाम नआएको भन्दै असन्तुष्ट कम्युनिस्ट शक्तिबीच वाम एकताको प्रसंग पुनः छेडिएको छ। यसअघि वाम एकता गरेर संघीय निर्वाचनमा झण्डै 2/3 मत प्राप्त गरे पनि त्यसलाई 3 वर्ष टिकाउन नसकेका वाम दलहरूबीच पुनः एकताको सम्भावना कति होला त? 2074 को संसदीय निर्वाचनमा वाम एकताको नाममा चलेको हुन्डरी नेकपाको विभाजनसँगै लगभग शान्त थियो। तर स्थानीय तह निर्वाचन 2079 को अन्तिम परिणाम सार्वजनिक भएपछि वाम एकताको मुद्दा फेरि बिउतिएको छ। विशेष गरी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सम्मानजनक ढंगबाट गठबन्धन हुन नसकेको र यही असन्तुष्टिकै कारण वाम एकतालाई बल मिलेको अभिव्यक्ति दिएपछि राजनीतिमा नयाँ खिचडी पाक्न लागेको संकेत मिलेको हो। तर एक अर्कालाई खोक्रो राष्ट्रवादी र लम्पसारवादी भनेर चर्को आलोचना गर्ने शक्तिबीचको एकता कति सम्भव होला भन्ने प्रश्न पनि छ। राजनीति आफैमा सम्भावनाको खेल भएकाले अहिले उठेको वाम एकताको प्रसंग चियाको कपको तुफान मात्रै होला भन्न सकिन्न। एकीकृत समाजवादीका सम्मानित नेता खनाल, वामपन्थीहरूको बीचमा एकता हुनु चाहिँ वस्तुगत आवश्यकता हो, तर यति बेला वामपन्थी आन्दोलनका मेजर संगठनका नेताहरू अहिले वामपन्थी एकताको पक्षमा देखिनुहुन्न। त्यसो हुनाले तत्काल वामपन्थी एकताको आवश्यकता भए पनि त्यो सम्भावना चाहिँ निकै कमजोर। कम्युनिस्ट शक्तिहरूको सैद्धान्तिक धरातल कमजोर भएकै कारण वाम एकता बेला बखत हुने र टुट्ने गरेको छ। व्यक्तिगत लाभ, प्रतिष्ठा र पद लोलुपताकै कारण कम्युनिस्ट पार्टी विभाजन पनि हुने र पर्याय एकता पनि हुने यही कमजोर धरातलकै कारण हो। राजनीतिक विश्लेषक गेजा शर्मा वागले अघिल्लो पटक बनेको वाम गठबन्धनलाई 5 वर्षसम्म टिकाउन नसक्नेहरू बीच अर्को एकता बन्ने र त्यसलाई जनताले भोट हालेर जिताउने भन्ने अहिले नै कल्पना भन्दा बाहिर भएको तर्क गर्छन्। त्यो सरकार र त्यो गठबन्धन 3 वर्ष नहुँदै असफल भएर पार्टी सरकार मात्रै विघटन भएन, पार्टी नै विभाजन भएको कारणले गर्दा मलाई लाग्छ अहिले वाम गठबन्धन हुने सम्भावना निकै कमजोर देखिन्छ। र यदि वाम गठबन्धन नै बन्यो भने पनि 74 को निर्वाचनमा जसरी वाम गठबन्धनले तत्कालीन अवस्थामा चाहिँ जनताको विश्वास हासिल गरेर तिनै तहको सरकार बनाउन सफल भएको थियो, अहिले त्यो तहको समर्थन जनता हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दा वाम गठबन्धन नेपालको राजनीतिमा असफल राजनीतिक प्रयोग थियो र त्यो असफल राजनीतिक प्रयोगलाई नेपाली जनताले पटक पटक पुनरावृत्ति चाहिँ गर्दैनन्। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजाल पनि तत्कालका लागि वाम एकताको प्रसंग वस्तुनिष्ठ नरहेको तर्क गर्छन्। सुन्नलाई कर्णप्रिय भए पनि यो सान्दर्भिक पनि छैन र वस्तुनिष्ठ पनि छैन। किनभने आफूलाई वामपन्थी भन्ने माओवादी केन्द्र र एकीकृत समाजवादीले आफ्नो नेताको रूपमा नेपाली कांग्रेस र यसका सभापति शेरबहादुर देउवालाई मानेर हिँडिरहनु भएको छ। उहाँहरूको घोडा चढेर नेपाली कांग्रेसले स्थानीय चुनावमा बहुमत प्राप्त गर्यो र त्यसमा उहाँहरूले विजय मनाइरहनु भएको छ।
आफैले बुर्जुवा यथास्थितिवादी र दक्षिणपन्थी भनेको पार्टीको अध्यक्षलाई सभापतिलाई नेता मानेर उहाँहरू अगाडि बढुन्जेल यो वाम एकताको रागला कुनै अर्थ छैन। 2006 सालमा स्थापना भएपछि 2019 सम्म एउटै कम्युनिस्ट शक्तिको रूपमा रहे पनि तेस्रो महाधिवेशनपछि हालसम्म आउँदा कम्युनिस्ट घटकहरू विभिन्न खेमामा विभाजित भएका छन्, जसका कारण उनीहरूको स्कुलिङ त फरक छ नै, इतिहासको मूल्याङ्कनमा पनि आफ्नै धारणा छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको यो भनाइले पनि त्यही संकेत गर्छ। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि, तर यति धेरै अहंकार आयो त्यसको लिडरशिपमा, सबै हामी नै हो भने जस्तो गर्यो, हामी त्यसका विरुद्ध विद्रोह गर्नुपर्ने ठाउँमा पुगियो। अहिले कांग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौं, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो, हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी गठबन्धन लाने, तर हामी चिन्तित छौं यति बेला फेरि कांग्रेस पनि एमाले जस्तै अहंकार र दम्भ चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लाइयो, अब प्रदेश र संघमा नै ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि कांग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। चुनावी तालमेल, पार्टीगत एकता आफैमा अस्वाभाविक होइन, त्यसका लागि सिद्धान्त र विचार मिल्ने शक्तिसँग एजेन्डामा एकता हुन सक्छ। यसअघि कम्युनिस्ट विचारधारा बोकेका पार्टीबीच एकता हुँदा समेत त्यो लामो समय नटिकेको दृष्टान्त नजिकै रहेकाले पनि वाम एकता पत्यारिलो विषय नरहेको ठान्छन् एमाले नेता रिजाल। वामपन्थी पार्टीहरू बीचको कार्यगत एकता भयो भने त्यसमा एजेन्डामा समानता हुन्छ भने, दक्षिणपन्थी पार्टीहरूको बीचको भयो भने उनीहरूको बीचको एजेन्डामा समानता हुन्छ। फाइदा घाटा हेरेर आफूलाई चुनावी जोड घटाउ हेरेर चाहिँ सिद्धान्तहीन ढंगले तालमेल गर्ने कुरा देखिन्छ। यो चाहिँ लोकतन्त्रको विकृति हो भन्न ठान्छु म। राजनीतिक विश्लेषक वाग्लेका अनुसार आफू कमजोर भएको थाहा पाएपछि कम्युनिस्ट शक्तिहरू वाम एकताको राग अलाप्छन्। विगतमा नै कम्युनिस्ट पार्टीहरू असफल भएको कारणले गर्दा अब अहिले सबै पार्टीहरू कमजोर छन् र कमजोर भएको कुरा त भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि पुष्टि भयो र नेपाली कांग्रेस ठूलो पार्टीको रूपमा स्थापित भएको कारणले गर्दा र आगामी निर्वाचनमा चाहिँ पराजित हुने मानसिकताले ग्रसित भएको कारणले गर्दा अहिले पुनः वाम गठबन्धनको नारा दिएको देखिन्छ। आदर्श त नेपालमा रहेका वामपन्थी शक्तिहरू बीच कार्यदिशामा त्यति ठूलो अन्तर छैन। राजनीतिक कार्यदिशा स्पष्ट नभएकै कारणले यसअघिको वाम एकता 3 वर्ष नपुग्दै धरापमा परेको हो। टुक्रिएर छिन्न भिन्न भएका वाम पार्टीहरू पनि नीतिगत र सैद्धान्तिक रूपमा एकताकै पक्षमा भए पनि शीर्ष नेतृत्वको बढ्दो महत्वाकांक्षा र वाम लोकतान्त्रिक गठबन्धनले स्थानीय तह निर्वाचनमा पाएको सफलताले अहिले नै वाम एकताका लागि मार्ग प्रशस्त गरिहाल्ने अवस्था भने छैन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यस वर्ष एक साता अघि नेपालमा मनसुन भित्रिएको छ। नेपालमा जुन 13 देखि मनसुन भित्रने सरदरमिति हो। सरदरमिति भन्दा अगाडि नै नेपालको पूर्वी भूभागमा हिजोदेखि मनसुन प्रवेश गरेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मुलुकका अन्य भूभागमा भने केही दिन पछि मनसुन प्रवेश हुने विभागद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। फागुन 17 देखि जेठ 17 सम्मको अवधि प्री मनसुन हो। यस वर्ष काठमाडौँमा फागुन पहिलो सातादेखि नै छिटपुट वर्षा भइरहेको छ। वैशाख 1 पछि त झन् काठमाडौँमा बढी नै वर्षा भएको छ। मार्च, अप्रिल र मे प्री मनसुन हुने महिना हुन्। यसपटक मे महिना सुरु भएपछि मात्र सबैतिर वर्षा भएको छ। ढिलो गरी प्री मनसुन सक्रिय भए पनि यो वर्षको मनसुन भने करिब साता अघि नै भित्रने संकेत देखाएको विभागले जनाएको छ। विज्ञहरूले बंगालको खाडी नजिकको निकोबार र मान टापुमा यसपटक औसत समयभन्दा करिब 1 साता अघि नै मनसुन गतिविधि सक्रिय भएकाले मनसुन 1 साता अघि सुरु भएको बताएका छन्। सरकारले 26 महिना अघि अपनाएको प्रक्रियामाथि सर्वोच्च अदालतले कानूनी प्रश्न उठाएपछि झण्डै 1 लाख कर्मचारी समायोजन थप गिजो लिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र तिलबा प्रसाद श्रेष्ठको इजलासले गत साता सर्वोच्चकै अघिल्लो आदेश विपरीत समायोजनको मुद्दालाई बृहत्पूर्ण इजलासमा पठाउने निर्णय गरेपछि समायोजनको उल्झन लम्बिएको हो। संयुक्त इजलासले समायोजनका विषयमा पुनर्विचार गर्न भनेपछि तिनै तहमा समायोजन भएका कर्मचारीको परिचालन, सरुवा, बढुवा सेवा सुविधा र वृत्ति विकास प्रभावित भएको छ।
कानूनी प्रश्न उठेकै कारण 200 भन्दा बढी स्थानीय तहको प्रशासनिक नेतृत्व सिंगै कार्यकाल निमित्तको भरमा चलेको थियो। लोकसेवा आयोगले सञ्चालन गर्दै आएको परीक्षा 2 वर्षदेखि प्रभावित छ। समायोजन भएका 34 अधिकृतलाई सर्वोच्चको आदेशमा गत भदौमा संघ दरबन्दीमा ल्याइएको थियो। माघमै उनीहरूलाई प्रदेश र स्थानीय तहमै फर्काउने अर्को आदेश आएको थियो। आफूहरूलाई नफर्काउन माग गर्दै अधिकृतहरूले गत भदौकै निर्णय कार्यान्वयन गर्न माग गरेका थिए। सोही विषयमा सुनवाई गर्दै सर्वोच्चले समायोजनको विषयलाई पुनर्विचार गर्नुपर्ने आदेश दिएको हो। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न अहिलेसम्म भएका निर्णय र प्रक्रिया सर्वोच्च अदालतले खारेज गरिदिएपछि जबरजस्त जिज्ञासा छ, अहिलेसम्म नियम विपरीत भएका प्रक्रिया खारेज भएका हुन् कि निजगढको सम्भावना नै सकिएको हो। यो विषय प्रश्न छैन, किनकि निर्णय सुनाउँदा अदालतले एक लाइन पनि लिखित आदेश नदिई प्रवक्ता मार्फत मौखिक जानकारी दिएको हो। पूर्ण पाठ आउने बाँकी छ। सर्वोच्चका 5 न्यायाधीश सम्मिलित इजलासले सुनाएको फैसलाको पूर्ण पाठको प्रतीक्षा गरिरहेका सबैका लागि सबैभन्दा ठूलो जिज्ञासा हो, अन्तर्राष्ट्रिय विमानस्थलका लागि निजगढको विकल्पमा अध्ययन भएको छ कि छैन, निजगढ किन छानेको हो र विरोधको आधार के हो, विकाससँगै वातावरणको सरकार सम्बोधन गरेर निजगढमा नै विमानस्थल बनाउन सक्ने अवस्था छ कि छैन। यी प्रश्नको जवाब खोज्न 27 वर्ष अघि पुगेर क्रमशः आजको दिनसम्म फर्कनु पर्ने हुन्छ। सन् 1992 मा नेपालमा लगातार 2 अन्तर्राष्ट्रिय विमान दुर्घटनामा परेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्ने बहस सुरु भएको हो। त्यो वर्षको जुलाईमा थाई एयरलाइन्सको एयरबस नुवाकोटमा दुर्घटना हुँदा 113 जनाको ज्यान गएको थियो। 2 महिनापछि सेप्टेम्बरमा पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको एयरबस ललितपुरमा दुर्घटना हुँदा 167 जनाको मृत्यु भएको थियो। त्यस्तै विमानस्थलमा दुर्घटना तथा अवरोध हुँदा जहाज आकाशमा होल्ड गर्नुपर्ने मात्र होइन, भारततर्फ डाइभर्ट गर्नुपर्ने भएकाले वैकल्पिक रनवे सहितको विमानस्थलको खोजी भएको हो। विमानस्थल साँघुरो भएको र कुनै दुर्घटना भए बस्तीमा पनि क्षति पुग्ने डर भएकाले 2050 बाटै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने तयारी भएको बताउनुहुन्छ नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम। मोरङ रङ्गेली 1 बपिया बिर्ताका कमल खवासले सुस्केरा काट्दै भन्नुभयो, 4 बिगालाई कम्तीमा 2 क्विन्टल मल चाहिन्छ, यतिले कति खेतलाई पुर्याउनु। 4 बिघामा बर्खे धान रोप्ने तयारीमा उनी छन्। 2 घण्टा लाइन बसेर मुस्किलले 10 किलो DAP मल पाए। स्थानीय कलाराई 2 बिघामा धान रोप्दै आएकी छन्। उनले पनि खवासकै जस्तै दुखेसो पोखिन्। उनले भनिन् 10 किलो DAP ले 5 कट्ठा खेतलाई पनि पुग्दैन, बाँकी 35 कट्ठाका लागि कहाँबाट मल ल्याउनु। कृषि सामग्री कम्पनीले चैत धानका लागि आयात भएको 5000 टन DAP मध्ये किसान सहकारी संस्था बबिया बिर्तालाई 45 बोरा उपलब्ध गराएको थियो। सो मल सहकारीले शुक्रबार र शनिबार किसानलाई 10-10 किलोका दरले वितरण गरेको हो। सहकारीका सदस्य बमलाल खवासका अनुसार मल लिन ओडाकै झण्डै 1000 किसान लाइनमा बसेका थिए, तर 225 जनालाई मात्र पुग्यो। उनले भने किसानको आवश्यकता अनुसार वितरण गर्ने हो भने 45 बोराले 10 जनालाई पनि पुग्दैन। पाएकालाई पनि चित्त बुझाउने मेलो मात्र भयो। धेरै किसान रित्तो हात फर्किए। बर्खे धान रोपाईको सिजन सुरु हुँदैछ। रोपाई गर्न किसान गुणस्तरीय रासायनिक मलको खोजीमा भौतारी रहेका छन्, तर अनुदानको गुणस्तरीय मल उपलब्ध गराउने कृषि सामग्री कम्पनीको प्रादेशिक कार्यालय विराटनगरमा भने 1 बोरा पनि DAP मौजदात छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत कार्तिक 22 मा राजपत्रमा प्रकाशित गर्दै मङ्सिर 1 देखि नाम टुङ्गिएका सबै प्रदेशमा इम्बोस नम्बर प्लेट लागू गर्ने सूचना जारी गर्यो। सूचना अनुसार मङ्सिर 1 देखि नयाँ दर्ता हुने, फागुनदेखि नामसारी गरिने र जेठ 1 देखि नवीकरण गर्ने सवारीमा इम्बोस नम्बर प्लेट अनिवार्य जडान गर्नुपर्ने थियो। यो नियम लागू गर्न नसकिरहेका बेला विभागले फेरि इम्बोस प्लेट अनिवार्य जडान गराउन सूचना जारी गरेको छ। राजपत्रमा सूचना निस्किएको 7 महिनामा यसअघि नाम टुङ्गो लागेका गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशमा इम्बोस नम्बर प्लेट जडान सुरु भएको छैन। मध्य प्रदेशको टुङ्गो लागे पनि अहिलेसम्म राजपत्रमा सूचना प्रकाशित गरिएको छैन। प्रदेश नम्बर 1 को टुङ्गो नलागेकाले इम्बोस नम्बर प्लेट जडानको कुनै सुरक्षार छैन। तयारी बिना हतारमा निर्णय गरेको भनेर पहिल्यै आलोचना खेपेको यातायात व्यवस्था विभागले अहिले फेरि विभागले सेवाग्राहीलाई इम्बोस नम्बर प्लेट जडानमा ताकेता गर्न थालेको छ। विभागले गत शुक्रबार सूचना जारी गरी बागमती प्रदेशको एकान्तकुना, गुर्जुधारा र गण्डकी प्रदेशको पोखरामा रहेको यातायात व्यवस्था कार्यालयमा आवश्यक पूर्वाधार तयार गरिएको जानकारी दिँदै ती कार्यालयमा दर्ता भएका सवारीमा इम्बोस नम्बर प्लेट जडान सम्बन्धी संघीय कानून बमोजिमको व्यवस्था तथा निर्णय कार्यान्वयन नभएकामा गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ।
शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जले मध्यवर्ती क्षेत्र धादिङ धुनीबेसी नगरपालिका 1 छत्रे देउरालीमा कानून विपरीत सञ्चालन भइरहेका रोडाढुङ्गा र चुनढुङ्गा खानीसँग कागजात मागेको छ। बन्द गर्न पटक पटक ताकेता गर्दा पनि अटेर गरेको भन्दै निकुञ्जको पानीमुहान स्थित मुख्यालयले पत्र लेखेर खानी सञ्चालन सम्बन्धी अनुमति पत्र, लाइसेन्स, प्रारम्भिक वातावरणीय परीक्षण आइई र जग्गा भोगचलन सम्बन्धी कागजात मागेको हो। निकुञ्जका चिफ वार्डेन लक्ष्मण पौडेलले खानी सञ्चालनका आधार पुष्टि हुने कागजात मगाएको र प्राप्त भएपछि निकुञ्ज विभाग पठाइने बताउनुभयो। उहाँले भन्नुभयो, आफ्नो जमिनमा खानी सञ्चालन गरेको र खानी विभागसँग अनुमति लिएको दावी गरेका छन्, तर मध्यवर्ती क्षेत्रमा निकुञ्ज विभागको सहमति बिना खानी सञ्चालन गर्नु कानून विपरीत हुन्छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यवर्ती क्षेत्रमा पर्ने छत्रे देउरालीमा सार्वजनिक जग्गा मिचेर वर्षौंदेखि जयसिद्धि गणेश रोडाढुङ्गा उद्योग, नवदुर्गा चुनढुङ्गा इन्डस्ट्रिज र देउराली उर्वरा कृषि चुनढुङ्गा तथा शक्ति ग्रिड उद्योग सञ्चालन भइरहेका छन्। ती खानी सञ्चालनका लागि कम्पनीहरूले निकुञ्ज विभागसँग सहमति लिएका छैनन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आगामी आर्थिक वर्ष 2079-80 लागि सरकारले ल्याएको बजेटका कार्यक्रम आकर्षक रहे पनि कार्यान्वयन गर्न कठिन रहेको सरकारवालाहरूले बताएका छन्। नेपाल बुद्धिजीवी परिषदद्वारा हिजो आयोजित बजेटमाथिको अन्तर्क्रियामा बोल्ने वक्ताहरूले विद्यमान आर्थिक सङ्कटलाई समाधान गर्ने गरी कार्यक्रम नसमेटिएको पनि टिप्पणी गरेका छन्। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य गोविन्द नेपालले सरकारले बजेट बनाउँदा स्रोत र कार्यान्वयनमा जवाफदेहिता नदेखाएको बताउनुभयो। बजेट 6 महिनापछि नै संशोधन हुने दावी गर्दै उहाँले भन्नुभयो, पहिला 4 महिना हो बजेट कार्यान्वयन हुने, त्यसपछिका 4 महिना चुनावले लिन्छ, बाँकी समय बुझ्दा बुझ्दै जेठ 15 आइसक्छ। बजेटमा द्रुत मार्गको अवधारणा अघि सारे पनि तयारी नगरी ल्याइएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नुको सट्टामा अन्तःशुल्क लगाएको छ। वृद्ध भत्ता दिने उमेर 68 वर्षको सट्टामा 55 वर्ष बनाए पनि हुन्छ, तर जिल्लाको आधारमा बनाउनु पर्यो। बजेटको आकार वृद्धि गरिए पनि त्यसले आर्थिक विकासको लक्ष्य हासिल नहुने एमाले महासचिव शङ्कर पोखरेलले ठोकुवा गर्नुभयो। किसान पेन्सन कार्यक्रम किसानलाई मूर्ख बनाउने कार्यक्रम रहेको उहाँले टिप्पणी गर्नुभयो। किसानले जति पैसा जम्मा गर्छ त्यसको 10% राज्यले थप्ने भनेको छ। त्यो त बैंक आफैले दिइहाल्छ नि, 10% दिन राज्य सामेल हुनुपर्छ र। उहाँले भन्नुभयो, किसानले बचत खाता खोल्यो भने सो त थपिहाल्छन्। नागरिक अज्ञान छन् भन्दा जे पनि हुन्छ भन्ने मान्यताका आधारमा बजेट ल्याइएको उहाँले आरोप लगाउनुभयो। चालू आर्थिक वर्ष सकिन करिब 40 दिन मात्र बाँकी रहँदा बैंक तथा वित्तीय संस्था चौतर्फी दबावमा छन्। एकातिर बैंक तथा वित्तीय संस्था आफैले तय गरेको नाफाको लक्ष्य प्राप्ति फलामको चिउरा चपाउनु सरह भएको छ भने अर्कोतिर कर्जा निक्षेप अनुपात सिडी 90%मा झार्नु, तरलता अनुपात 20% कायम गर्नु, कृषि, ऊर्जा, लघु उद्यम लगायत क्षेत्रमा तोकिएको कर्जा पूरा गर्नुपर्ने बाध्यता छ। पर्याप्त स्रोत निक्षेप नहुँदा न त ब्याङ्कहरूले सजिलै नाफाको लक्ष्य भेट्न सक्छन्, न त नियामकीय मापदण्ड नै पूरा गर्न सक्छन्। त्यसकारण चालू आर्थिक वर्षको बाँकी समय र आगामी आर्थिक वर्षको कम्तीमा 3 देखि 6 महिना ब्याङ्कहरूका लागि निकै चुनौतीपूर्ण हुने जानकारहरू बताउँछन्। अहिले ब्याङ्क तथा वित्तीय संस्थामा सिडी अनुपात नियामकीय तहमा राख्न, खराब कर्जा बढ्न नदिन, पुँजीकोष निर्धारित तहमा राख्न लगायत विभिन्न दबाव रहेको ब्याङ्कर्स सङ्घका पूर्व अध्यक्ष भुवन दाहालले बताउनुभयो। पश्चिमा मुलुकहरूले युक्रेनमा लामो दूरीसम्म मार हान्न सक्ने हतियार पठाए, अन्य कयौं स्थानमा आक्रमण गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चेतावनी दिनुभएको छ। राजधानी कीव नजिक भएको विस्फोटपछि पुटिनले यस्तो चेतावनी दिनुभएको हो। रुसले चेतावनी स्वरूप सो विस्फोट गराएको बीबीसीले उल्लेख गरेको छ। रुसले युरोपेली हतियार रहेका स्थानमा आक्रमण गरेको दावी गरेको छ। यससँगै केही सातापछि कीवमा पुनः आक्रमण भएको हो। युक्रेनले भने रेल सेवाको मर्मत स्थलमा आक्रमण भएको दावी गरेको छ। डोनबास क्षेत्रमा मात्रै केन्द्रित रहेको रुसले आफ्नो सैन्य शक्ति कीव केन्द्रित गरेको हो। अमेरिकाले 70 किलोमिटरको दूरीसम्म मार हान्न सक्ने लामो दूरीको हतियार पठाउने घोषणा गरेपछि रुस झनै रुष्ट बनेको हो। सो प्याकेमा हेलिकप्टर, हतियार प्रतिरक्षा प्रणाली र केही रणनीतिक सवारीका साधन छन्। जर्मनीले समेत केही अत्याधुनिक हतियार सहयोग गर्ने घोषणा गरिसकेको छ। अब खेल प्रसङ्ग। स्पेनिस टेनिस स्टार राफेल नाडालले फ्रेन्च ओपन टेनिसको पुरुष एकलतर्फको उपाधि जितेका छन्। पेरिसमा भएको फाइनलमा क्यास्पर रुडलाई हराउँदै नाडालले उपाधि जितेका हुन्। नाडालले 8औं वरियताका नर्वेजियन रुडलाई 6-3, 6-3 र 6-0 को सेटमा पराजित गरे। यससँगै 5औं वरियताका नाडालले कीर्तिमानी 14औं पटक फ्रेन्च ओपन जित्न सफल भएका छन्। नाडाल 14औं पटक फ्रेन्च ओपन जित्ने एक्लो खेलाडी हुन्। यस्तै 36 वर्षीय नाडालको पुरुष एकलतर्फको कीर्तिमानी 22औं ग्रान्ड स्लाम टेनिसको उपाधि हो। महिलातर्फको उपाधि विश्व नम्बर 1 इगा स्वाटेकले जितेकी छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित प्रदेश 1, मधेस, बागमती तथा गण्डकी प्रदेशमा आज आंशिक बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 6:57 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौ। नमस्कार।